यो हाम्रो मेट्रो हस्पिटालिटीमा फलेको आँप हेर्नुहोस् कस्तो फलेको छ। आज जेठको 2 गते हो है, जेठको 2 गते हाम्रो आँप यस्तो छ, हुन्छ नि थाहा छ कि नै। हेर्नुहोस् हाम्रो प्रकाश भण्डारीले चाहिँ आँप टिप्दैछ नि, खस्यो पाकेको रहेछ। हेर त यो चाहिँ स्पेसल मेट्रो हस्पिटालिटीको आँप हो। रनिङ त्यो टाइममा चाहिँ अलिकति दौडधुप गर्न पऱ्यो, किनभने हाम्रो ब्याङ्क्वेट हल र किचन अलिक टाढा भएको हुनाले, एउटा डिस्टेन्स लङ भएको हुनाले आउँदा जाँदा अलिकति टाइम लाग्ने हुनाले पहिले प्रिपरेसन हुनुपर्छ। जस्तै हाम्रो लगभग आज 400 समथिङको पार्टी छ, तर त्यो सबै 400 जना एकैचोटि खाना खान आउनु छ भन्ने छैन, तर त्यो हेर्न पऱ्यो कि जस्तै बुफे सेटमा खाना लगाइसकेपछि कतिजनाले आउँदै हुनुहुन्छ, कतिजना लाइनमा बस्नुभयो, अथवा 2-4 जना मात्र आउनुभयो कि, अथवा 10-15 जना एकैचोटि आउनु भएको छ कि, त्यो अवस्था हेरेर हाम्रो बुफे सेटमा हाम्रो इन्सर्टमा खाना कति छ के छ त्यो कुराहरू एकदम केयर गर्नुपर्छ। गुड मर्निङ, नमस्ते हाम्रो सबै स्टाफहरूलाई। आज खास गरी सामान्य एउटा हाम्रो त डे बाई डे हाम्रो मिटिङ भइरहन्छ, हाम्रो ब्रिफिङ भइरहन्छ हाम्रो सबै डिपार्टमेन्ट किचन सर्भिस सबैको। आज चाहिँ हामीले सामान्य आजको जुन हाम्रो पार्टी हुँदैछ बिहे पार्टी, त्यसको लागि के कुराहरू सेयर गरौँ भनेर, जस्तै हाम्रो सबै कुराहरू ठिक छ, सर्भिसमा अलिकति जब भिडभाड हुन्छ त्यो बेला अलिकति बढी दौडधुप गर्नुपर्छ, केयर गर्नुपर्छ, सबैले राम्रो काम गरिरहेछ त्यही पनि त्यो टाइममा चाहिँ अलिकति दौडधुप गर्नु पऱ्यो, किनभने हाम्रो ब्याङ्क्वेट हल र किचन अलिक टाढा भएको हुनाले, एउटा डिस्टेन्स लङ भएको हुनाले आउँदा जाँदा अलिकति टाइम लाग्ने हुनाले पहिले प्रिपरेसन हुनुपर्छ। जस्तै हाम्रो लगभग आज 400 समथिङको पार्टी छ, तर त्यो सबै 400 जना एकैचोटि खाना खान आउनुहुन्छ भन्ने छैन, तर त्यो हेर्न पऱ्यो कि जस्तै बुफे सेटमा खाना लगाइसकेपछि कतिजनाले आउँदै हुनुहुन्छ, कतिजना लाइनमा बस्नुभयो, अथवा 2-4 जना मात्र आउनुभयो कि, अथवा 10-15 जना एकैचोटि आउनु भएको छ कि, त्यो अवस्था हेरेर हाम्रो बुफे सेटमा हाम्रो इन्सर्टमा खाना कति छ के छ त्यो कुराहरू एकदम केयर गर्नुपर्छ। सबैले अलिकति सरसफाइमा पनि अलिकति ध्यान दिने, किनभने अब जस्तै हाम्रो पाहुनाहरूले खाना राख्दै जाँदाखेरि केही कुराहरू अलिकति बाहिर खस्न सक्छ, बाहिर हुन्छ जुन बुफेको सेटको, त्यो कुराहरू पनि अलिकति केयर गर्नुपर्छ। र गेस्ट कहाँ कहाँ बस्नुभयो, कति टेबलमा बस्नुभयो, कुन कुनमा बस्नुभयो, त्यो पानी चाहिँ कम्पलसरी त्यहाँ छ कि छैन, त्यो कुराहरू आफ्नो तिमीहरूले चाहिँ डिपार्टमेन्ट जस्तै सर्भिसले सर्भिस, किचनले किचन, किचन त किचनभित्रै मात्रै उसले आफ्नो काम गरिरहेछ होइन, तर सर्भिसकोले एकदम स्मार्ट भएर काम गर्नुपर्छ, राम्रो सेवा दिउँ, क्लियरिङ गर्ने चाहिँ फरक हुन्छ, उसले चाहिँ त्यो अवस्थामा अलिक छिटो गर्नु पऱ्यो, किनभने लङ टाइम भयो भने अलिकति नराम्रो पनि देखिन्छ। त्यो हो, र अलिकति कोअर्डिनेसन चाहिँ किचन र सर्भिसको एकदम हुन पऱ्यो, जस्तै के चिज सकिन लाग्यो अथवा के छ कति स्टक छ, हामी सपोज 400 जना गेस्ट हुनुहुन्छ भने कतिजनाले खाइसक्नुभयो, कतिजना बाँकी छ, कस्तो कति छ प्लेट, यी कुराहरू यावत कुराहरू एकदम ध्यान दिनुपर्छ। सबैले वेल डन, यस्टरडे ग्रेट जब, राम्रो थियो,
र सबैलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु डु बेस्ट अल द बेस्ट थ्याङ्क यू दसमिन यो हाम्रो मेट्रो हस्पिटालिटीमा फलेको आँप हेर्नुहोस् कस्तो फलेको छ आज जेठको दुई गते हो है जेठको दुई गते हाम्रो आँप यस्तो छ म तपाईँलाई फेरि अपडेट गराउने छु अरू एउटा रुख हो यो हेर्नुहोस् यसमा पात छैन यो हाँगामा यस्तो फलेको छ तपाईँ खाने भए चाहिँ आउनुहोस् टक्क लाएर टिपौँला अनि टक्क लाएर अचार बनाएर होइन साँधेर स्पेसल आँपलाई चाहिँ साँधे पनि बब्बल दामी हुन्छ नि फेरि थाहा छ कि नै हाल्नुहोस् मेट्रो हस्पिटालिटीमा फलेको आँप हो यो चाहिँ चट्ट लाएर होइन साँधेर खाने हो आइहाल्नुहोस् तुरन्तै बब्बाल फलेको छ हाँगामा हेर्नुहोस् पात माथि छन् यसमा पातै छैन यसलाई चाहिँ हावाले पनि खसाउन सक्दैन किनभने हल्लिँदैन नि त है के हो र माथि तपाईँलाई रुख देखाउँछ मैले पुरै कति ठुलो छ रुख यो चाहिँ हाम्रो लज हो रुमहरू यसरी फलेको कहीँ छ आँप हेर्नुहोस् त तल तल पुरै तल फेदमै यसरी फलेको छ बुझ्नुभयो यो फेदमै फलेको आँप हो वाट इज द्याट पुरै यो फेदमा यसरी फलेको छ आँप होइन अब हामीले चाहिँ यसलाई टिपेर स्पेसल साँधेको हेर्नुहोस् त आँप फलेको ओ माई गड यति मजाको आँप छ यो फेरि यो काँचोमा पनि गुलियो छ कि त्यति त बर्बाद छ हौ यिनी सब ओ माई गड कति धेरै छ यार त्यत्रो हावाहरूले खसेर पनि यति धेरै बचिरहेछ कि हेर्नुहोस् तल तल आउन लाग्यो यो आँप आँपका चाहिँ पिसहरू ऊ खसिहाल्यो आँप खसिहाल्यो हावाले खसाइरहेछ सब आँखको रूप
हेलो हेलो गाइस नमस्ते हाम्रो प्रकाश भण्डारीले चाहिँ आँप टिप्दैछ नि खस्यो पाकेको रहेछ नि हेर त यो चाहिँ स्पेसल मेट्रो हस्पिटालिटीको आँप हो है तपाईँलाई मैले देखाएँ हाम्रो प्रकाश भण्डारी पाकिसकेछ सर आँप पाकिसक्यो हजुर काँचो साँध्ने भन्ने कुरो छ त अब यहाँ रुख चढ न त चढ्न सकिन्छ चढ्न सकिन्न आँप म तपाईँलाई आँप देखाउँछु हेर्नुहोस् है साँच्दैछौँ कि आँप खाना आइसक्यो हिँड्नु हिँड्यो भने आँप खाना आउनु ल मेट्रो हस्पिटालिटी थ्याङ्क यू